Namaste, good evening, Sabidana. Welcome to our first ever show. Let's get real episode one, right? मेरो नाम चाहिँ रेबिका साई हो र म आजको प्रोग्रामको चाहिँ होस्ट हो होइन होप वी गेट अल अलोङ होइन र आजको प्रोग्राम चाहिँ के हो भन्दाखेरि खासमा हाम्रो स्टुडेन्टहरूको लागि रहेको जो चाहिँ अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ उहाँहरूलाई 14 डेजको क्लास कस्तो के हो भनेर होइन अझै सो म सुरुमा चाहिँ हाम्रो सिइओ सर हाम्रो सदर श्रेष्ठ दलम गर्न चाहे नमस्कार र म अरू हाम्रो कोराइटीको इन्स्ट्रक्टरहरू पनि हुनुहुन्छ हाम्रो सरहरू मिलन सर सुगम सरहरूलाई पनि म वेलकम गर्न चाहे र मैले चाहिँ अब प्रोग्राम सुरु गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो गेस्टहरू मतलब हजुरहरूलाई म वेलकम गर्न चाहन्छु हजुरहरू हामीले हाम्रो कोर्सहरू लिएर एसिस्टेन्ट पनि हुनुहुन्छ हजुरहरूलाई म वेलकम गर्न चाहन्छु यो प्रोग्राममा है सबैजनालाई वेलकम सुरु गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो सरलाई एउटा क्वेसन सोध्छु सरलाई चाहिँ के सोध्न चाहन्छु भने हाम्रो अपकमिङ क्लासेसहरूको बारेमा केही जानकारी गराइदिनुहोस् भन्ने म सोध्न चाहन्छु सजल सरलाई र यो स्टुडेन्ट यो कस्तो टाइपको स्टुडेन्टले लिन सक्छ यो कोर्सहरू भनेर जानकारी गराइदिनु हुन म अनुरोध गर्छु सरलाई थ्याङ्क यू सो मच रेबिका सिंह. यही आउने फ्राइडेदेखि जस्तै पर्सिदेखि चाहिँ हाम्रो वेब डिजाइनिङको अनलाइन क्लास हुँदैछ र 21 तारिकदेखि चाहिँ हाम्रो ज्याङ्गोको र 25 तारिकमा नट विथ एक्सप्रेस गर्दैछ. यही आउने नोभेम्बर 15 अर्थात् यही शुक्रबारदेखि चाहिँ हाम्रो वेब डिजाइनिङको अनलाइन क्लास हुँदैछ. अब यो चाहिँ एकदम बिगिनर्स फ्रेन्डली भएको हुनाले एकदम यदि तपाईँहरूलाई कम्प्युटरहरू चलाउन आउँछ भने तपाईँहरूले यो क्लास जोइन गर्न सक्नुहुन्छ. र जसलाई वेब डिजाइनिङतिर अब इन्ट्रेस्ट छ भने पनि तपाईँहरूले यो क्लास जोइन गर्न सक्नुहुन्छ. र हाम्रो कोर्सको फी चाहिँ हाम्रो एकदम एफोर्डेबल राखिदिएको छौँ. सायद तपाईँहरूलाई पनि सबैलाई थाहै होला हाम्रो कोर्सको फी चाहिँ मात्र 900 रुपियाँ मात्रै हो. अब हाम्रो मेन मोटिभ भनेको चाहिँ सबै स्टुडेन्टहरूले 20-30 हजार एफोर्ड गर्न सक्नुहुन्न है. अब को कोले त सक्नुहुन्छ होला र सबैले 20-30 हजार सक्नुहुन्न 20-30 हजार एफोर्ड गर्नु. त्यही भएर हामीले चाहिँ एउटा एफोर्डेबल प्राइस राखिदिएको छौँ जुन चाहिँ अब प्रायः सबै स्टुडेन्टहरूले एफोर्ड गर्न सक्नुहुन्छ होला. र तपाईँहरूलाई वेबमा इन्ट्रेस्ट छ भने यही शुक्रबारभित्र तपाईँले रेजिस्ट्रेसन गरिसक्नुपर्ने हुन्छ हाम्रो वेबसाइटमा. थ्याङ्क यू. धन्यवाद सदर सर हामीलाई यो जानकारी दिनुभएकोमा हाम्रो अडियन्स स्टुडेन्टहरूले हेरिरहनु भएको छ होला हामीलाई होइन हजुरहरूलाई रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने चाहिँ यही शुक्रबारभित्रमा रेजिस्टर गरिसक्नु पर्ने हुन्छ र हाम्रो कोर्स चाहिँ 14 डेजको मात्र हुनेछ र 14 डेजमा क्लासेसहरू कस्तो भयो लाग्यो कि लागेन भनेर म हाम्रो विशाल घले सरलाई सोध्न चाहेँ है सर. सरहरूलाई नमस्कार साथीहरूलाई नमस्कार है विशालले. मैले चाहिँ तपाईँहरूलाई सुरुमा 10 अगाडि क्लास लिएको थिएँ होइन 10 अगाडि लिएको क्लास एकदमै राम्रो भयो. सुरुमा मैले बोलिसकेको क्लास लिएको म चाहिँ अब कोडिङको ब्याकग्राउन्डबाट आएको होइन म चाहिँ तपाईँहरूको बिजिएस पढेर प्लस टूमा पनि म्यानेजमेन्ट पढेको मेरो कोडिङको ब्याकग्राउन्डै होइन होइन त्यस्तो लाग्छ भने अब मैले कोडिङ सिकाएको थिइनँ. एकचोटि त्यो कोडिङमा चाहिँ इन्ट्रेस्ट भएकोले फेसबुकमा स्क्रोल गर्दै गर्दै गर्दाखेरि कोडाइटीको कोर्स सिकेर म आएको सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो. अब 14 डेज मात्र त होइन वेब क्या वेब डिजाइन पुरै छ वेब क्याप पुरै छ होइन अलिकति अब आफूलाई पनि डाउट लाग्थ्यो. क्लास लिएपछि चाहिँ त्यो डाउट क्लियर हो भनेपछि हजुर नन टेकबाट हुनुहुँदो रहेछ होइन त हजुर हजुरले बेसिकदेखि एडभान्स पनि सिक्नुभयो होला नि त होइन हाम्रो क्लासेसहरू. हजुर मैले वेब क्याप पनि सिकेँ त्यसपछि रियाक्ट गरेर हजुरलाई कतिको सजिलो भयो त प्रोजेक्टहरू बनाउँदाखेरि कोडाइटीको कोर्सेसहरू लिइसकेर त कोडाइटीको प्रोजेक्ट लिएर प्रोजेक्ट बनाउन चाहिँ एकदम सजिलो क्या. अब जस्तै कति ठाउँमा आफूले पनि प्रोजेक्ट गर्दै गर्दा अलिकति अप्ठ्यारो जस्तो लाग्यो भने त्यो 14 डेज कटिसकेपछि पनि त्यो सरहरूलाई अब ग्रुपमा म्यासेज गरेर भन्दाखेरि या पर्सनलै म्यासेज गर्दा पनि सरहरूले पनि सपोर्ट गरिदिनु भएको थियो क्या. त्यसमा चाहिँ यसमा यस्तो मिस्टेक छ यो गर्दा हुन्छ त्यो खालको भनौँ न सपोर्ट पाइरहेको थिएँ मैले. थ्याङ्क यू सो मच फर यर वर्ड्स सर होइन इट मिन्स अलट टु अस र मैले यही क्वेसन मिस प्रतिमा गहत राजलाई सोध्न चाहेँ होइन हजुरको चाहिँ कस्तो एक्सपिरियन्स भयो हाम्रो कोराइटीको कोर्सेसहरू लिएर भनिदिनुहोस् न है म्याम. सर्वप्रथम त धन्यवाद यो कार्यक्रम चलाउनु भएकोमा चाहिँ एकदमै खुसी लाग्यो किनकि हामीले अब
कति के कुरा सिक्यौँ भनेर अब हामीले आफ्नो एक्सपिरियन्स सेयर गऱ्यौँ भने त बल्ल अब न्यु कमर्सलाई पनि अब उनीहरूलाई पनि राम्रो हुन्छ। अनि मेरो चाहिँ के भयो भन्दा म्याम, म चाहिँ खासमा चाहिँ मैले यो हेरिरहेको थिएँ कि, मतलब कोड आइडीको अब हेरिरहेको थिएँ मैले, तर अब यस्तो हुन्छ नि त अब जोइन हुने कि नहुने कस्तो होला भन्ने हुन्थ्यो। अनि एउटा भिडियो चाहिँ सरको त्यो डेमो भिडियो थियो कि, डेमो क्लास लिनुभएको, अनि त्यो हेर्दाखेरि चाहिँ लाइभ भिडियो थियो, अनि त्यो हेर्दाखेरि चाहिँ ए राम्रो पढाउनु हुँदो रहेछ सरले भन्ने भयो। अनि त्यसमा चाहिँ ठ्याक्कै रक्षाबन्धन आएको थियो कि, अनि त्यसमा चाहिँ के भयो भन्दा मैले जस्ट अब मैले चाहिँ रजिस्टर गर्छु भनिराखेको थिएँ, त्यसको एक दुई दिनपछि रक्षाबन्धनमा चाहिँ लेडिजलाई चाहिँ फ्री भन्नुभयो है। अनि म त एकदमै लक्की भएँ कि, अनि फेरि लेडिजलाई चाहिँ फ्री भन्नुभयो, अनि त्यसरी पहिला जोइन भएँ। अनि मलाई एकदमै राम्रो लाग्यो किनकि म अहिले चाहिँ एकदमै सिक्नै पर्ने कारण चाहिँ के भन्दा म चाहिँ आइटीको ब्याकग्राउन्डको भएको स्टुडेन्ट पनि भएँ। अनि मैले चाहिँ के गर्नु भयो भन्दा नि मेरो चाहिँ क्यास्टन प्रोजेक्ट गर्नुपर्ने भयो कि, अनि क्यास्टन प्रोजेक्ट गर्नुपर्ने भयो, अनि त्यतिखेर मलाई एकदमै गाइडेन्सको जरुरत थियो। अब कलेजहरूमा त्यस्तै त हो, अब त्यत्रो धेरै स्टुडेन्ट हुन्छन्, टिचरले अब सबैलाई गाइड गर्न सक्नुहुन्न नि त। अनि यो बेलामा चाहिँ मैले कोड आइडीलाई पाएर चाहिँ आफूले आफूलाई एकदमै ग्रेटफुल, एकदमै धन्य महसुस गर्छु म्याम। अनि मैले चाहिँ सुरुमा चाहिँ वेब डिजाइनिङको कोर्स लिएँ, अनि वेब डिजाइनिङ कोर्स लिएर मलाई एकदमै राम्रो लाग्यो। अब मैले कतिपय कुराहरू जब बुझ्दै नबुझेको रहेछु, यत्रो वर्ष पढ्दाखेरि पनि कति कुराहरू स्किप गरेको रहेछु, तर कोड आइडीमा जस्ट अब 14 दिनमा यति धेरै कुरा मैले सिकेँ, अनि यहाँ यस्तो रिसोर्सेसहरू यति धेरै रहेछ भन्ने कुरा मैले कहिले पनि सोचेकै थिएन कि। अनि जब सरले चाहिँ सिकाउनु भयो, अनि त्यसपछि मलाई एकदमै राम्रो लाग्यो। अनि मैले चाहिँ अब के गरौँ त, फ्रन्ट एन्डको त सिकियो, ब्याक एन्डको के सिक्ने त भने, अनि उता चाहिँ रियाक्ट पनि भयो, अनि यतातिर फेरि मलाई चाहिँ लाराभेल सिक्न मन लाग्थ्यो, अनि लाराभेल चाहिँ थिएन, अनि मैले चाहिँ फिलामेन्टको जोइन गरेँ। तर लकीली हाम्रो चाहिँ सुगम सरले चाहिँ फिलामेन्ट सिकाउँदै सिकाउँदै हामीलाई लाराभेल पनि सिकाइदिनु भयो, अहिले मैले त्यसैमै प्रोजेक्ट गर्दैछु। अब 2-3 दिनपछि मेरो मिटी खेल्छ। हस्, धन्यवाद। हजुरले भनेपछि वेब डिजाइनिङदेखि नै सिक्नुभएको रहेछ त होइन कोर्सहरू? हजुर, मैले चाहिँ वेब डिजाइनिङबाट सुरुमा सिकेँ, अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ अब लगभग मैले चाहिँ मेरो दुइटा साथीलाई पनि लिएर आएँ कि, रेकमेन्ड गरेँ, अनि एउटा चाहिँ अझै हुनुहुन्छ, अनि अर्को चाहिँ अहिले भर्खरै रिसेन्टली वेब डिजाइनिङको, उसले पनि मैले लिङ्क पठाइदिएर रजिस्टर गरिसकेछन् कि। वेब डिजाइनिङमा चाहिँ कस्तो कस्तो के सिक्नु भयो, र 14 दिनमा तपाईँलाई इनफ लाग्यो कि अझै छोटो लाग्यो, कस्तो लाग्यो त तपाईँलाई 14 दिन? होइन, मलाई एकदमै इनफ लाग्यो म्याम, किन भन्दा अब त्यो कुराहरू हामीले पहिला पनि अब थ्योरी त पढिरहेको थियौँ नि त, अनि अहिले आएर चाहिँ सरले चाहिँ कस्तो गर्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ अब हामीले जे जे कुरा, किनकि यो भनेको त अब आइटी भनेको यो त एकदम फास्ट छ नि त, अनि कतिपय कुराहरू हामीलाई नभए पनि हुन्छ कि, अनि सरले चाहिँ त्यो कुराहरू पनि गाइडेन्स गर्नुभयो होइन। अब हामीले चाहिँ रियल लाइफमा, यहाँ त अहिले हामी सिक्ने भनेको त जस्ट कलेजको लागि मात्र होइन नि त, रियल लाइफमा हामीले कसरी वेबसाइट आफै बनाउने हो नि, त्यसलाई अब भनौँ न सेल गर्ने, अनि कसरी पैसा कमाउने, त्यो बेसिसमा हामीलाई सिकाउनु पर्छ नि त अहिले त। अनि त्यसको लागि चाहिँ एकदमै इनफ कुराहरू सिकाउनु भयो कि सरले, त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ। कति कति कुराहरू मलाई थाहै थिएन कलेजमा, अब आइटी पढेछु भन्नेमा चाहिँ भन्थ्यो, तर जेस म चाहिँ एकदमै उस छु, अब अपकमिङ क्लासेसहरू पनि जोइन गर्नेवाला छु म, अब यस्तै हो, अब चाहिँ म अब लाइफ टाइमलाई कनेक्ट हुन्छु होला सायद कोड आइडीसँग। म चाहिँ प्रमिता गहतराज नाम, बिआइसिटी अहिले फाइनल इयरमा हो, अनि म चाहिँ दमौलीबाट। धन्यवाद प्रतिमाजी, हजुरको वर्ड चाहिँ एकदमै राम्रो लाग्यो होइन। थ्याङ्क यू म्याम। उयो चाहिँ के सोध्न चाहेँ भने, मैले अब हाम्रो कोड आइटीमा चाहिँ प्रोजेक्टहरू के भन्छ, प्रोजेक्टहरू कतिको बनाउन सकिँदैछ होइन, सजिलो भइरहेछ कि छैन कोड आइटीको कोर्सेसहरू लिएर। अब म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ अब बेसिक मात्र पढाउँछ भनेर भन्नुहुन्छ नि त, अब त्यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ रबिन श्रेष्ठ सर? म हजुरलाई सोध्न चाहेँ है। ओके, थ्याङ्क यू, गुड इभिनिङ सबैजनालाई, सरहरूलाई पनि गुड इभिनिङ, हाम्रो मेन्टर, थ्याङ्क यू सो मच इन्डिड। अब आज यो प्रोग्राम एउटा फिडब्याक प्रोग्राम जस्तो पनि भयो, एन्ड यो इम्प्रेसिभ नै हो, हामीले सुनिरहेछौँ जतिजनाको कुराहरू सुन्दैछौँ, इट्स रियली क्वाइट इन्ट्रेस्टिङ पनि छ। र यसको मेरो चाहिँ बेसिकली कस्तो भयो भने, सुरुवात कस्तोबाट भयो भनेदेखि, कोड आइटी, म चाहिँ एक्चुली रबिन श्रेष्ठ धरानबाटै हो,
मेरो र सरोजीको अफिस त एकदमै नजिकै छ, यहाँबाट यसो खोरेर कुदेर पनि पुगिन्छ होइन। सो मैले देखिरहेको हुन्छु त्यहाँनिर आउँदा जाँदा बेसी के अरे फिजिकल क्लासहरू पनि देखिरहेको हुन्छु। मलाई एक्चुली भन्ने हो भनेदेखि मैले अरू इन्स्टिट्युटहरूबाट धेरै इन्क्वायरीहरू पनि गरेको थिएँ। आई मिन यो क्लास 14 दिनको र 999 ऊ चाहिँ नि म चाहिँ के भन्छु भनेदेखि सस्तो भन्दा पनि एफोर्डेबल पनि भन्दा पनि नि महँगो हुनुपर्ने त जरुरी नै लागेन कि मलाई। त्यो कसैले 20,000, 25,000, 30,000, 35,000 जुन कोर्स बनाउँछ नि त्यो त्यो इट्स स्टुपिड जस्तो लाग्यो मलाई। त्यो वास्तवमा चाहिँ त्यो हुने द्याट्स नट नथिङ रियलिस्टिक के के पनि छैन त्यसमा, किनभनेदेखि 999 इज इनफ के। तपाईँ कसरी चलाउनुहुन्छ त्यो एडमिनिस्ट्रेसन तपाईँहरूले आफ्नो, तर पनि अब अहिले जुन चाहिँ जानेर चाहिँ आजकल त डिजिटल मार्केटिङ यस्तो आइसकेको छ कि यति धेरै क्लासहरू चाहिँ फ्रीमा आउँ, फुल क्लासहरू फ्रीमा आउनु थालेको छन् होइन। त्यसले गर्दाखेरि जतिजना जतिजनाले पछाडि अरू इन्स्टिट्युटहरूले चाहिँ प्राइसहरू त्यसरी राख्नु भएको छ र त्यसरी 3-3 महिना 2.5 महिना 4-4 महिनामा कोर्स गर्नुहुन्छ, त्यो रेलिभेन्ट जस्तो मलाई लागेर 14 डेज मोर देन इनफ हुन्छ होइन। अब त्यो फेरि इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो भने मलाई सबैभन्दा पहिला त म इम्प्रेस भएको तपाईँहरूको कोड आइटीको नामबाटै हो, किनभने कोड आइटी भनेर यस्तो नाम पऱ्यो कि म ब्याकग्राउन्ड होइन, मेरो कोड आइटीको ब्याकग्राउन्ड होइन, म एउटा ट्रेडिसनल बिजनेस गरेर बस्ने मान्छे हो होइन। तर कोड आइटीको नाम सुन्ने बित्तिकै आज यो 21औँ शताब्दीमा मान्छेले अलिकति इन्टरनेटको उयो गर्न सकेन भनेदेखि त अगाडि बढ्दै बढ्दैन भन्ने हिसाबले मेरो आफ्नो इन्स्टिट्युट आफ्नो अर्गनाइजेसन बिजनेसमा पनि आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ म लागेको। सो कोड आइडी वाज सो इम्प्रेस कि कुनै कुनै त्यस्तै हुन्छ नाम सुन्ने बित्तिकै जाउँ लागिहाल्ने हुन्छ नि त। सो त्यहाँबाट मैले गइसकेपछि आई वाज सो इन्ट्रेस्टिङ, यति सजिलो भयो। र यसको सबभन्दा बेस्ट पार्ट चाहिँ मलाई के लाग्छ भनेदेखि नि मलाई नै परे हिजो अस्ति भर्खरै दसैँ अगाडि मैले त्योभन्दा सबभन्दा पहिला मैले चाहिँ हाम्रो युआइएक्स पढेँ होइन। त्यहाँनिर युआइएक्सको गरिसकिसकेपछि सर्टिफिकेट लेभलसम्म सबै गरिसकेपछि मलाई धेरै एकदमै फ्री भयो मेरो दिमाग चाहिँ डिजाइनिङमा के हुँदो रहेछ ग्राफिक डिजाइन भन्ने कुरा त धेरै क्लियर भयो। त्यसपछि लगत्तै वेब डिजाइनिङको क्लास आयो, त्यो पनि मैले लिइसकिसकेपछि कोडिङ के रहेछ भन्ने कुरा बुझेँ क्या। अब कोडिङ मैले एउटा भिडियो पनि बनाएको छु आफै होइन, इन्ट्रेस्टिङ के त्यो कोडिङ चाहिँ वास्तवमा यस्तो ल्याङ्ग्वेज हो रहेछ कि त्यो इट्स नट आई मिन यो एकदमै पहाड जस्तो होइरहेछ कि यसमा जति तपाईँले बुझेर गहिराईमा जानु सक्नु पनि यु विल फिल मोर इन्ट्रेस्टिङ के, जादु जस्तै पनि हुने खालको चिजहरू त्यसमा हुँदो रहेछ। त्यति चाहिँ काम गर्दै सर सरले पढाइराख्दाखेरि नै मलाई यो न हाँस उठ्थ्यो क्या मलाई आज कस्तो यो यो थिच्दाखेरि यहाँ यस्तो हुँदो रहेछ, माउस ओभर गर्दाखेरि यस्तो हुँदो रहेछ, त्यो मलाई थाहै थिएन कि। सो यति सजिलो इजी तरिकाले आयो। र बेस्ट पार्ट चाहिँ के हो भनेदेखि तपाईँलाई अब कतिवटा कोर्स छन्, यहाँ नोड भन्नुभयो, रियाक्ट भन्नुभयो, जेएस भन्नुभयो, तपाईँको सबै छ, ड्याङ्गो भन्नु, धेरै क्लास छ, सबै एकचोटि लिनु सकिँदैन, आफ्नो अप्सनल भयो क्या। म अब वेब डिजाइन चाहिँ 14 दिन पढिसकेपछि ब्रेक लिन्छु एन्ड अगेन अर्कोचोटि सर्कलमा आइहाल्छ फेरि अलिक अर्को लिन्छु भन्ने सजिलो हुँदो रहेछ कि। अब 14 दिनको क्लास छ अनि तपाईँको त्यो वेब डिजाइनिङ सिकिनसकेको हुन्छ, अर्को फेरि थप्नु पऱ्यो भनेदेखि त त्यो गयो, त्यो बिर्सिहालिन्छ, बिर्सिन्छ कि त्यो आउँदै आउँदैन त्यसमा पनि। सो सबैतिर अधुरो हुने भएको हुनाले चाहिँ 14 डेजको क्लास जुन तपाईँहरूले अर्गनाइज गर्नुभएको छ, म चाहिँ सुरुमा त्यही सोच्थेँ कि माई गुडनेस 14 डेजमा के चाहिँ पढ्नु सकिन्छ होला भन्थ्यो, तर यति इन्डेप्थमा पढ्नु पाइयो र यति सजिलो। मैले धेरै मान्छेहरूको तपाईँको एक्जाम्पल्सहरू दिएर पढ्नेहरू सबै हेरेँ क्या मैले, तर यति राम्रो तरिकाले सजिलो तरिकाले चाहिँ तपाईँहरूले त्यो आई मिन त्यो एक्जाम्पलहरूलाई एक्जिक्युट गरिदिनु भयो कि द्याट वाज सो इन्ट्रेस्टिङ इम्प्रेसिभ हो। त्यसले गर्दाखेरि 14 डेज इज मोर देन इनफ। म चाहिँ आइटीमै के गरौँ, अब आजकल त एआईको जमाना आइसक्यो, डिजिटल मार्केटिङको जमाना छ, अब कोडिङको जमानाबाट अझै हुँदै एआई आइसक्यो, तर स्टिल मेरो अझै पनि एम के छ भने मेरो 2-2 जना भतिजोहरू छ जो चाहिँ आउटसोर्सिङ गर्छ बाहिर होइन। सो उनीहरूसँग पनि धेरै प्रोजेक्टहरू छ जसको लागि चाहिँ आई सुड बी केपेबल थ्रु द स्किल होइन। त्यसले गर्दा त्यो स्किल लर्न गर्ने प्रोसेस छ। म आज पनि बिहान 2 घन्टा पसलमा आइसकेपछि बिहान 8 बजेदेखि 10-11 बजेसम्म तपाईँको भिडियो नै उ गरेर आउँछु कि, म त्यो गर्छु, फेरि प्र्याक्टिस गर्छु, फेरि काट्छु, फेरि प्र्याक्टिस गर्छु, कन्टिन्यू गरिरहेको छु। इट्स नट द्याट इजी, त्यति सजिलो छैन, तर एउटा स्टार्टअप चाहिँ सुरु स्टार्ट चाहिँ भएको महसुस मलाई भइरहेको छ। सो थ्याङ्क्स ए लट तपाईँहरू सबैलाई र कोड आइडीको सक्सेसफुलको लागि चाहिँ भविष्यमा फेरि पनि यस्तो चिजहरू चाहिँ
मैले पनि हिजो अस्ति मेरो साथीहरू आएको थियो, कतिजनालाई मैले यस्तो सजिलो छ, यस्तो सजिलो देखाउँछ, यति सजिलो तरिकाले क्लासहरू हुन्छ भनेर चाहिँ भनेको छु। सो मेबी देयर जोइन है, अब इन्क्वायरी गर्ने बेलामा चाहिँ उनीहरूलाई मैले लिङ्कहरू पठाइदिन्छु, त्यतिखेर मेबी देयर जोइन। सो आई होप द बेस्ट फर द कोड आइटी। द्याट्स इट, थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। हजुरले अरू इन्स्टिट्युटबाट पनि कोर्सेसहरू गर्नुभएको थियो कि थिएन सर? स्योर स्योर गरेको थिएँ, गरेको, तर त्यही त भन्दैछु, त्यही गरेको राम्रो यति नलेज भएर यति बोल्नु आयो भने कि त्यो त भास, मैले भने नि त त्यो 20,000-15,000 लिनेले कसरी लिए रहेछ भन्ने कुरा अब यसरी बुझ्यो कि, अब अर्काको उसलाई चाहिँ त्यति बेसी नगरौँ होइन। त्यही पनि अब हाम्रो आफ्नो तरिकाले जुन क्लास अहिले लियौँ त्यसको र त्यसको डिफरेन्स हेर्ने हो भनेदेखि त्यो कम्पेयर छैन, र त्यहाँ जसरी हामीले पढ्यौँ र यहाँ जसरी पढाएको छौँ त्यसको डिफरेन्स त हामीले नै महसुस गर्ने हो। र त्यसले गर्दाखेरि आज हामी आफै आफ्नो वेबसाइट डेभलप गर्न सक्ने भयौँ। अब इक्जाम्पल दिन्छु तपाईँलाई, मैले यो वेब डिजाइन पढिराख्दाखेरि मैले टेस्ट गरेको थिएँ एकजना त्यस्तै डेभलपरलाई, मैले फोन गरेर उहाँको नम्बर पाएँ, मैले गरेर फोन गरेर के भन्यो भने मेरो इकमर्स एउटा वेबसाइट बनाइदिनु पऱ्यो, मेरो चाहिँ फर्मको नाम यो हो, यस्तो यस्तो, लु भन्नुहोस् त कति पर्छ मलाई, अनि सबै उ गरेर भनेर जोड्दाखेरि उहाँले मलाई के भन्नु भनेदेखि एउटा वेबसाइट जुन मेरो डिमान्डको वेबसाइट थियो बनाउनलाई 6 लाख रुपियाँ लाग्छ भन्नुभयो कि, अब सफ्ट के। तर आज म त्यस्तै वेबसाइटहरू आई मिन कति सजिलै बनाउन सकिँदो रहेछ जस्तो मलाई फिल भयो कि, आई मिन कति डिफ्रेन्स, यो यति धेरै डिफ्रेन्स ग्याप कसरी भयो भन्छु म चाहिँ कि, यति सजिलैसँगले हुने चिज यति इजी के अरे एफोर्ड गर्न सक्ने चिजलाई यत्रो ठुलो कसरी बन्यो, यो डिजिटल मार्केटको यत्रो ठुलो मार्केटिङ चाहिँ कसरी भएछ भन्ने कुरा चाहिँ आज बुझ्यो। र ठिक छ, सबैले आफ्नो तरिकाले गर्छन्, गर्नेलाई गर्न दिउँ, हामी आफूले सिकेको चिज हामी आफै इम्प्लिमेन्ट गरिरहेछौँ, आफ्नो लाइफमा डेली गर्दैछौँ। त आई होप डिफरेन्स क्वाइट धेरै नै छ, र अनसेटिस्फाइड एक्चुली, म धेरै सेटिस्फाइड छु। अल द बेस्ट। थ्याङ्क यू सो मच सर, अनि हजुरको वर्ड चाहिँ एकदमै फ्रुटफुल हुन्छ हाम्रो लागि होइन। र अर्को क्वेसन चाहिँ के सोध्न चाहेँ भने मैले, हाम्रो कोराइटीको जुन 14 क्लासेसहरू जुन रन भइरहेको छ त्यसमा हाम्रो सरहरूसँग इन्टरेक्टिभ चाहिँ कतिको हुनुहुन्छ? मैले यो गोले टेक्नोलोजी सरलाई सोध्न चाहेँ है, हजुरको एक्चुअल नाम चाहिँ के रहेछ? सर्वप्रथम त यो कार्यक्रम अर्गनाइज गरेर धेरै समय भएको छैन, अब मे जुनसम्म मेरो क्लास भएको थियो, योभन्दा पछाडि त हुन त बेला बेला सुदन सर सजल सरसँग कुराहरू गरेको थिएँ, तैपनि आज चाहिँ उनी राखेर मिट्ने राखेर बोल्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। अब मेरो एक्चुअल नाम चाहिँ सुजन तामाङ हो, अब मलाई अलिकति टेक्निकल लाइनतिर चाहिँ इच्छा भएको, तर मेरो त्यो नन टेक्निक नै हो, म कुनै त्यो आइटी सम्बन्धी पढ्ने र मेरो ब्याकग्राउन्ड त्यस्तो पनि होइन, इन्ट्रेस्ट चाहिँ मैले धेरै वर्ष अगाडिदेखि भर्खर मेरो जुनै इमेलमा दुइटा इमेलमा एउटा गोली टेक्निक छ एउटा गोली टेक्निक छ, मैले त्यसरी राखेको हुन्छु। एक्चुअली नाम चाहिँ सुजन तामाङ हो, मलाई चाहिँ म चाहिँ काठमाडौँबाट हो, काठमाडौँ नै हुन्छु, काठमाडौँ लग्ने हुन्छु अहिले चाहिँ। अब मलाई चाहिँ कोड आइडीबाट चाहिँ धेरै नै हेल्प भएको छ, किनभने म इन्ट्रेस्टेड मान्छे त्यहाँमाथि हजुरको अब खोज्दै जाँदाखेरि अनलाइन अनलाइन भन्दा भन्दै तपाईँको खोज्दै जाँदाखेरि टाइमिङ कसै पनि नमिल्ने, फिजिकल गरौँ भने फिजिकल गरेको पनि एक दुई ठाउँमा गएर बिचमै पनि छोडेर आएँ, फिजिकल गर्दाखेरि कहिले जान पाइने कहिले नजान पाइने, यहाँ अब तपाईँको घरमै बसेर मजाले ट्रेनिङ लिन पाउने, अब आधी 1-1.5 घन्टा त टाइम दिइसकेपछि त मजाले पाएँ। अनि अब मैले चाहिँ फुल स्ट्याक भन्नाले एउटा फिलामेन्ट चाहिँ गरिनँ, वेब डिजाइनिङ नक्सियास र लार्जवेयर फ्रेमवर्क गरेँ, अब त्यो गर्दाखेरि म फुल स्ट्याकमै जानेवाला थिएँ, फिलामेन्टमा चाहिँ कस्तो हुन्छ नि लार्बेलमै अब एउटा एडमिन प्यानल जस्तो अलिक पाएको कारण मैले फिलामेन्ट चाहिँ गएन। अब मलाई चाहिँ के लागेको छ भने कोड आइडी जस्तो चाहिँ तपाईँको मैले कुनै पनि देखेन होइन, किनभने तपाईँको कोड आइडीले चाहिँ के गर्छ भने तपाईँको अब हामी त अब साधारण अब काम गर्ने मान्छे अब पैसा पनि हुँदैन, 10-15,000-20,000-30,000 भन्छ, इन्स्टिट्युट पनि धाएको हो, इन्ट्रेस्टेड मान्छे म धेरै ठाउँमा पनि धाएँ, धाउँदाखेरि तपाईँको एफोर्ड गर्न नसक्ने, पैसा तिर्नै नसक्ने, अनि 99.9 भन्यो ठ्याक्कै, एकताल एड देखेँ मैले खोज्दै जाँदाखेरि देख्दाखेरि चाहिँ मलाई पनि डाउट त डाउट थियो, 99,000 रुपियाँ त तपाईँको केही होइन, किन यत्रो तपाईँको इन्स्टिट्युट जस्तो मान्छे 1,000 रुपियाँ मात्र किन सिकाइरहेको छ, कसरी सिकाइरहेको छ भन्ने चाहिँ लागेको थियो सुरुमा, तर 14 दिन पनि भन्यो, त्यो 14 दिनमा
उनीहरूले भनेको छ 3 महिना भनिदिन्थ्यो हामीलाई, त्यो त 3 महिना कोर्स होइन र भन्ने लाग्थ्यो। पछि बुझ्दै गयो पुलिस ट्याक भनेको के हो भनेर हामीले क्वेसन गर्दै गयो, यस्तो यस्तो हो, हामी 4 भागमा डिभाइड गर्छौँ तपाईँहरूको त्यो अनुसारको गरे हो, हुन चाहिँ अब 3-4 महिनै हो, तपाईँको अब बिच बिचमा टाइम अथवा पैसा एकैचोटि 4 हजार पनि नदिन सक्ने पनि हुनसक्छ, दिन के अरे तिर्न सक्ने पनि हुनसक्छ। त्यस हिसाबले गरेर अब जोइन गर्नु त एउटा वेबसाइट वेब डिजाइनिङ त के भएर अब तपाईँको इन्ट्रेस्टेड पनि हो, गए जान्छ 1000 रुपियाँ भन्ने पनि भएको थियो, 1000 रुपियाँ त खासै केही पनि होइन हुन त भने अब त्यो बजार गयो भने तपाईँको तरकारी किने 1000 रुपियाँ त्यति सिद्धिन्छ। अनि गरेँ, गर्दाखेरि यति राम्रोसँग सिकाउनु भयो कि तपाईँको सुरुदेखि नै एक दुई दिनमै इम्प्रेस भयो क्या। सर सरको उहाँको त्यो सिकाइ स्टाइल नै छुट्टै, किनभने हामी मैले फिजिकल पनि लेथेँ क्लास, फिजिकल लिँदाखेरि चाहिँ के हुन्थ्यो भने तपाईँको रेगुलर सँगसँगै तपाईँ मैले लेख्दैछु है साथै गर्नु होइन, सर सरको चाहिँ अर्को स्टाइल हुन त, अब बोर्ड आइडीकै सबै स्टाइल होला होइन उहाँको पनि, अनि मैले अर्को 12 बेलुका हाम्रो के अरे सुदम सरको पनि स्टाइल एउटै लागेको भन्दा चाहिँ सबै एउटै रहेछ भन्नु बुझ्नु पऱ्यो। त्यो हिसाबले चाहिँ 14 दिनमा सकिने रहेछ कोर्स, अनि जुन जुन गुदी अथवा मेन मेन पोइन्टहरू चाहिँ हामीले चाहिने चिजहरू चाहिँ सिकाउने रहेछ, त्यही भएर सकिने रहेछ। त्यो त त्यो पनि धेरै नै लाग्यो, अब तपाईँको 10 दिनसम्म पुगेपछि त यो त 10 दिन 14 दिनसम्म त यो त धेरै नै हो, सकिसक्यो भन्ने लाग्ने भन्ने कुरा चाहिँ सबै भइसक्यो। अब खासमा चाहिँ मलाई कोड आइडीबाट धेरै हेल्प भएको छ, बिचमा मैले रेल प्रोजेक्ट पनि गरेँ, म चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा इम्प्लोइ छु, अब त्यसमा एक्जाम डिभिजन छ, त्यसमा चाहिँ कम्प्युटर अपरेटर छु, अनि मैले चाहिँ अब त्यहाँ चाहिँ छिरेको तपाईँको त्यहाँ कुनै पनि सिस्टम छैन, टेक्नोलोजी आइसक्यो कुनै पनि छैन, तपाईँको एक्सेलको भरमा गरिरहेको छ कामहरू, अनि डाटाहरू राख्ने त्यही अनुसार राख गरेको छ, तपाईँको सेयरिङमा काम गर्न पाएको छैन, आफ्नो कम्प्युटर हुन्छ। मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ हरेक अनि एउटा प्लेटफर्महरू जस्तै एप्सिडहरू जस्तो यस्तो अर्को रेडी प्लेटफर्महरू चाहिँ युज गर्थेँ, त्यो गर्दा चाहिँ बेला बेला बन्द गरिदिने, समथिङ ब्लक गरिदिने, पेमेन्ट गर भन्ने दिक्क बनाइछ। अनि त्यसपछि भएन, अब त्यो वेबसाइट नै सिक्नु पऱ्यो, फेरि हाम्रो आइटी आइटी सरले नै एउटा हाम्रो प्रोजेक्ट चाहिँ फेरि लार्भेलमा बनाएको थियो, लार्भेलसँग चाहिँ कुन चाहिँ फिल्ड फुल स्ट्याक रहेछ भनेर हेर्दाखेरि वेब चाहिँ नक्स इक्विपमेन्ट थियो बिचमा लार्भेल थियो, यो चाहिँ म फुल स्ट्याक गर्छु गरेर उहाँले अब उहाँको उहाँले गरिरहेको प्रोजेक्टहरूमा त्यसमा हेल्प गर्छु भनेर मैले लागेँ। अनि गर्दाखेरि तपाईँको उहाँले अब गाइडलाइन थियो, अब सबै कलेजबाटै प्रोजेक्ट दिनुपर्ने, अनि मैले यहाँ मास्टर प्रोग्राम चाहिँ मैले जिम्मा लिएर एउटा प्रोजेक्ट पनि सफल गरेको छु, त्यसमा चाहिँ अब हाम्रो सजल सर र सुदम सर बढी त अब लार्भेलको हिसाब भएर मैले सुदम सरलाई चाहिँ मैले हेल्प लिएँ, लगभग 10-20% त उहाँले नै हेल्प गरेँ, मेरो प्रोजेक्ट सक्सेस नै भइसकेको छ, रन पनि भइरहेको छ। त्यसमा चाहिँ के छ भने तपाईँको कलेजको वेबसाइट चाहिँ फुलको वेबसाइट छ, त्यो इन्फर्मेसनदेखि लिएर फन्डिङ सबै भयो, ब्याकइन भन्ने कुरो, ब्याकइनमा पनि तपाईँको त्यहाँनिर हरेक छ, तपाईँको इन्ट्रान्स इक्जाम दिने लिएर तपाईँको फर्महरू भरेर डिजिटल नै प्रिन्ट गरेर गरेर गर्ने व्यवस्था मैले आफूले सुरु गरेँ फर्स्टमा, र फुल प्रोजेक्ट छ, प्रोजेक्ट चाहिँ सक्सेस भएको छ। भनेपछि मलाई चाहिँ कोड आइडी चाहिँ किन चाहिँ राम्रो लाग्यो र अरू नयाँ आउने साथीहरू अथवा भाइ बहिनी जोसुकै होस् उहाँहरूले चाहिँ किन पढ्नु हामीलाई लाइफ टाइम जुनै बेलामा तपाईँले क्वेसन गर्नुहोस्, यस्तो प्रब्लम भयो भन्नुहोस्, उहाँहरूले रिप्लाई गरिहाल्नुहुन्छ, हेल्प गरिहाल्नुहुन्छ, अनि त्यसो उहाँको क्लास टाइम छैन, उहाँहरूले लाइफमा नै हेरेर पनि सहयोग गरिदिनुहुन्छ। मलाई त्यसो लाग्यो भएर राम्रो लागेछ, कोड आइडीलाई चाहिँ धेरै धन्यवाद दिन्छु, अझै पनि मलाई हेल्प चाहियो मैले माग्न सक्छु भने मलाई पूर्ण विश्वास छ, उहाँले गर्नु पनि हुन्छ, लाइफ टाइम नै गर्नुहुन्छ भने उहाँले भन्नुभएको थियो पहिला नै, हामी तपाईँलाई क्लास सकिसकेपछि पनि तपाईँलाई पछि सहयोग गर्छौँ भन्ने कुरा थियो, अब पछि सहयोग गर्नुहुन्छ या हुन्न त्यो हामीलाई डाउट थियो मलाई, अब त्यसमा पनि त्यसबाट पनि मैले पाएँ, त्यस भएर मलाई अहिले धेरै चित्त बुझेको छ, प्रोजेक्ट पनि सक्सेस गरिरहेको छु, अहिले रन भइरहेको छ, अब पहिला अरू अरूमा हुन्थ्यो भने अब अरू सरले आइटी लाग्छ कि म नन टेक्निकल पट्टिको के अरे व्यक्ति भएर पनि मैले आइटी इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ आइटी इन्जिनियरिङ गरेकोहरू सर काम गरिरहेको छ अहिले, मैले अब उहाँ सरको नआएको कुराहरू सरले हेल्प गरेँ, अहिले जति एउटा प्रोजेक्ट सक्सेस गऱ्यो भने हामीले चाहिँ अरू पनि प्रोजेक्ट गर्न सक्दो रहेछ। त्यसो धन्यवाद दिन्छु थ्याङ्क यू सो मच सर, हजुरको वर्ष एकदमै राम्रो लाग्यो होइन, हाम्रो कोराइटीको अब आउने न्यू कमर्सहरूलाई पनि एकदमै हेल्प होला भन्ने आशा राख्दछु म। र हाम्रो अर्को मैले के क्वेसन सोध्न चाहेँ भने अब अनलाइन क्लासेसहरू लिँदाखेरि एकदमै गाह्रो हुन्छ, सरहरूले त्यति व्यवस्था गर्नु हुँदैन भनेर भन्नु आइरहेछ है,
मैले यो क्वेसन चाहिँ फरिन्द्र बहादुर भण्डारी सरलाई सोध्न चाहे है सर. नमस्ते, मेरो नाम फरिन्द्र बहादुर भण्डारी हो, म चाहिँ मोरङबाट हो. मैले पनि दुई तिन महिना अगाडि वेब डिजाइन क्लास वेब डिजाइनिङको क्लासदेखि मैले जोइन गरेको थिएँ. सबसे सुरुमा त मैले कोड आइडीको पोस्ट हेर्दाखेरि हो र जस्तो पनि लागेको थियो. सुरुमा त स्क्याम है हो जस्तो लागिरहेको थियो. अनि दुई तिनचोटि मैले त्यस्तै पोस्ट दुई तिनचोटि मैले कोड आइडीको पोस्ट हेरेँ. अनि फेरि होइन एकचोटि सोध्नु पर्यो सरहरूलाई कस्तो रहेछ, एकचोटि डाइरेक्टली बुझ्दाखेरि राम्रो हो भनेर मैले सरहरूलाई पनि सोधेँ. सरहरूले भन्नुभयो कि हाम्रो कोर्सहरू चाहिँ एकदम पार्ट पार्टमा डिभाइड भएको छ भन्नुभयो. अनि हुन्छ सर, म पनि क्लास जोइन गर्छु भनेर मैले त वेब डिजाइनिङको क्लास लिएँ. वेब डिजाइनिङको क्लास लिइसकेपछि चाहिँ अहो मलाई यस्तो राम्रो लाग्यो, मलाई त्यहाँदेखि अरू अरू कोर्स पनि मलाई लिन मन लागेर मैले भदौमा मैले रियाक्टको क्लास पनि लिएँ. रियाक्टको क्लास लिइसकेपछि त मैले अस्ति नै रियाक्टको क्लास सिकेपछि एउटा प्रोजेक्ट पनि बनाएँ. प्रोजेक्ट बनाइसकेपछि म तपाईँ यस्तो कन्फिडेन्ट भयो कि म त अलिक लाग्न थाल्यो म अहिले अब आफै एउटा वेबसाइट बनाउन सक्छु मेरो लागि या अरू कसैको लागि भन्न थालेँ. अनि मैले त्यस्तो कन्फिडेन्ट भइसकेपछि चाहिँ अब होइन अब म ब्याकिङ पनि कोड आइडीबाटै गर्छु भनेर मैले कोड आइडीबाट नोट जेएसको पनि मैले क्लास बाहिर गरिसकेको छु. अब अरू अरूलाई चाहिँ अब कस्तो हुन्छ भने अब 999 चौध दिनमा क्लास कम्प्लिट हुन्छ र भन्ने एकदम सबैलाई डाउट हो. मलाई पनि डाउट थियो. अब एकचोटि डाउट छ भने एकचोटि अब डाइरेक्ट सरहरूलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ, सरहरूले मजाले क्लियरली बुझाइदिनुहुन्छ. मैले पनि अझै सरहरूसँग बोलिरहेको छु, मसँग केही अब प्रोब्लम डाउट मेरो कोडमा केही प्रोब्लमहरू आयो भने सरहरूले हेल्प गरिरहनुहुन्छ, अझै हेल्प गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ. अब अरू अरूहरूले पनि अब त्यस्तै सोद्धा हुन्छ, अब त्यो स्क्याम हो भनेर डाइरेक्ट छोडिदिनु त भएन होइन. अब म पनि एउटा नन आइटी स्टुडेन्ट हो, मलाई आइटीमा इन्ट्रेस्टेड त थियो तर मैले अलिक लिन सकिनँ. अनि मैले होइन म त्यही लिन त लिन्छु अनलाइनबाटै लिन्छु भने सबसे सुरुमा त यस्तो इन्स्टिट्युट हेर्दाखेरि त मलाई डर पनि लाग्यो. डाइरेक्ट 20-30 हजार 3 महिनाको देख्दाखेरि त अनि त्यहाँदेखि चाहिँ मैले छोडिदिएको थिएँ होइन. अब छोडिदिएको थिएँ होइन, म अब यस्तो युट्युबतिर पनि हेरिरहन्थेँ, फेसबुकतिर पनि हेरिरहन्थेँ. फेरि मैले अब फेसबुकतिर चाहिँ अब कोड आइटीलाई हेरिसकेपछि चाहिँ अब त्यो म लिन्छु नि जस्तो लाग्यो. अब जुन जुन मलाई कोर्सहरू मनपर्छ म त्यही कोड आइटीबाटै लिन्छु जस्तो मन लागिरहेको छ होइन, म लिन्छु नै. थ्याङ्क यू सो मच सर. हाम्रो यो अनलाइन प्लेटफर्महरू त धेरै नै छ होइन, अनलाइनमा हजुरले चाहिँ कोड आइटी चुज गर्नुमा चाहिँ के मद्दत भयो त तपाईँलाई, कस्तो टाइपको के भन्छ उत्साह आयो त कोड आइटी जोइन गर्नलाई? उत्साह त सक्छु, स्टार्टिङमा त उत्साह त थिएन तर जोइन गरिसकेपछि क्लास कम्प्लिट गरिसकेपछि चाहिँ उत्साह त धेरै भयो. अनि अब सरहरूको अब सपोर्ट पनि त्यस्तै छ होइन, अब हामीलाई नयाँ स्टुडेन्टहरूलाई नआएको कुराहरू पनि सोधिदिई रिप्लाई दिइरहनुहुन्छ. अनि अझै अझै अरू अरू आउट अफ इन्फर्मेसनहरू पनि हामीलाई प्रोभाइड गरिरहनुहुन्छ. थ्याङ्क यू सो मच सर हजुरको वर्ड्सको लागि चाहिँ होइन. र म अर्को क्वेसन चाहिँ हाम्रो अर्पण राई सरलाई सोध्न गइरहेछु. सर आर यु देयर? अर्पण राई सर. हजुर. गुड इभिनिङ सर. गुड इभिनिङ म्याम. अब मैले हजुरलाई चाहिँ के क्वेसन सोध्न गएँ भने हाम्रो अब युट्युबमा पनि धेरै प्रकारकोहरू अनलाइन कोर्सेसहरू हुन्छ होइन, हजुरले युट्युबबाट कहिले कोर्सेसहरू जोइन गर्नुभएको छ कि छैन? अब म स्टार्टिङबाट गर्नुपर्दाखेरि अब म सबैभन्दा पहिला मेरो इन्ट्रोडक्सनबाट सुरु गर्छु. मेरो नाम चाहिँ अर्पण राई, घर चाहिँ पास्तर, हाल चाहिँ बिरतामोडमा छु. यो कोडिङको लाइक वेबसाइट डेभलपमेन्टमा यात्रा चाहिँ मेरो कोड आइटीसँग पहिलोचोटि भएको. म लाइफमा कहिले पनि कोडिङ नगरेको मान्छे हो. युट्युबमा अब कहिले कहिले हेर्दाखेरि रिल्सहरू भेटाउने मान्छे, तर मैले कोडिङ आजसम्म गरेको थिइनँ. यो कोड आइटीमा जब जोइन गरेँ तबदेखि मात्रै मैले कोडिङलाई स्टार्ट गरेँ. तब कोडहरूलाई अलिकति सजग सरले जुन वेब डिजाइनिङको क्लासहरू बुझाउँदै जाँदा पढाउँदै जाँदा मजाले बुझिन्थ्यो. आज केही छुट्यो कि भन्ने लाग्थ्यो क्या, अब 14 डेजमा त केही नै पढाइ हुन्थ्यो जस्तो लाग्थ्यो.
युट्युबतिर खोजेर हेर्दाखेरि त्यही सजल सरले पढाउनु भएको कुराहरूले अलिकति एक्सप्यान्ड गरेर ठुलो बनाएर अलिकति सानो कुरालाई चाहिँ अलिकति ठुलो उनीहरूले एक्सप्लेन मात्रै गरेको रहेछ सजल सरले सर्ट फर्ममा, त्यसको लागि बुझ्ने तरिकाले दियोस् बताइदिनु भएको रहेछ भनौँ न। कतिको डिफरेन्स पाउनु भयो त युट्युबमा पढाउने र यता कुराइटीको उयोमा चाहिँ? यसमा त धेरै डिफ्रेन्स छ, धेरै धेरै, यो एकदम धेरै भनौँ डिफ्रेन्स। अब सुरु सुरुमा त अब सुरु सुरुमा स्ट्रगल गर्दाखेरि त अलिक गाह्रो गाह्रो लाग्यो, तर दिनै चेन्ज भयो। अब भोलिको पछाडि पछाडि प्रोजेक्टहरू सक्दाखेरि ए मैले नि यतिको बनाउन सकेँ, अब चाहिँ म पनि धेरै चेन्ज भयो, म पनि सक्ने रहेछु भन्ने केही यस्तो आत्मविश्वास आफैमा आएको थियो, आएको छ। स्टिल त्यो अब स्टुडेन्टहरूले युट्युबबाट सिक्न चाहन्छु, युट्युबमै सिकिन्छ, दिस इज वाइयात हो भनेर भन्न भनिरहेको हुन्छ स्टुडेन्टले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, के इन्फर्मेसन दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? सायद म कुडाइटीको पेज पनि भिजिट गरिरहन्छु प्रायः, कमेन्टहरू हेर्नकै लागि हो भने धेरैजना स्टुडेन्टहरूले नेगेटिभ कमेन्ट लाइक यस्तो त्यस्तो भनेर भनिरहन्छ। त्यसको लागि चाहिँ अब म के भन्छु भन्दाखेरि, अब सिक्नेलाई अनलाइन प्लेटफर्ममा यतिको सस्तो 999 पाउन कोर्स अथवा त्यो एफोर्डेबल प्राइस नै छ सबैलाई अब यतिको लागि सिक्नको लागि। र म चाहिँ के पनि सल्लाह दिन चाहन्छु भने, अब स्टुडेन्टहरूले चाहिँ लिँदा हुन्छ क्लास, यो कुनै पनि फेक होइन। जस्तै कोड आइटीले चाहिँ एज अ सर टिचर भएर पनि होइन, एज फ्रेन्ड्स जस्तै भएर सिकाउनुहुन्छ। जस्तै हाम्रो साम्राज्य श्रेष्ठ सर, हाम्रो सजल श्रेष्ठ सरहरूले पढाउँदाखेरि चाहिँ मलाई चाहिँ उहाँ जुन सरहरू जस्तो एकदम फिल भएन, साथीहरू जस्तै पढाउनु भयो जस्तो भित्रदेखि एकदम बुझ्ने गरी त्यस्तो फिल मलाई चाहिँ भएको थियो पढाउँदाखेरि चाहिँ। थ्याङ्क यू सो मच फर युर वर्ड सर। मैले यही क्वेसन चाहिँ अब सूर्य नारायण सरलाई सोध्न गए चाहे है सर, आर यु देयर? ओके, गुड इभिनिङ सबैजनालाई है, अनि नमस्कार सजल सर। म सूर्य नारायण चौधरी, मेरो घर चाहिँ सरलाई हो, अनि रिसेन्टली अहिले म चाहिँ काठमाडौँमा बसिरहेको छु। म चाहिँ रिसेन्टली भर्खरै बिसिए लास्ट इयर भनौँ या लास्ट सेम भनौँ त्यसको इक्जाम दिएर रिजल्ट वेटिङमा बसिरहेको छु। अब युट्युब र यता हाम्रो कोड आइटीको कोर्सेसको कुरा गर्ने हो भने चाहिँ मलाई युट्युबमा के लाग्थ्यो भने, पहिला मैले पनि अब मैले चाहिँ स्टार्टिङ भनेको लाराबेलदेखि गरेँ। लाराबेल स्टार्टिङको मेरो चाहिँ कहानी के छ भने, म यत्तिकै फेसबुक स्क्रोल गरिरहेको थिएँ अनि ट्याक्क कताबाट खोइ मेरो फिडमा कोड आइटीले चाहिँ 999 लाराबेलको कोर्सेस प्रोभाइड गरिरहेको रहेछ भनेर आइपुग्यो। अनि त्यहाँ वाट्सएप नम्बर रहेछ, मैले त्यहाँबाट चाहिँ वाट्सएपमा ल यसमा कसरी अप्लाई गर्ने भनेर म्यासेज गरेँ। अनि अब यसरी त चिनिँदैन, कलले रिप्लाई गरेँ भनेर पछि चाहिँ थाहा पाएँ कि हाम्रो सजल सरले रिप्लाई गर्नुभएको रहेछ। मैले त्यहीबाट चाहिँ सरसँग कुरा गरेँ अनि त्यहाँ लाराबेलको कोर्समा चाहिँ अप्लाई गरेँ, किनभने मैले युट्युबबाट चाहिँ सिकिरहेको थिएँ सिक्न चाहिँ, त्यहाँबाट एउटा प्रोजेक्ट पनि स्टार्ट गरेको थिएँ मैले। तर युट्युबबाट खै मलाई किन हो किन मलाई आफूलाई इफेक्टिभ लागिरहेको थिएन क्या। अब 5 मिनटमा कुरा सिकिने कुरा युट्युबमा चाहिँ 1 घन्टाको भिडियो, आधी घन्टाको भिडियो बनाएर राखिदिने, त्यसमा 15 मिनट चाहिँ लाइक गर्नु सब्सक्राइब गर्नु भनेर दिमाग खाने होइन, त्यस्तो कुरा चाहिँ लास्टै झन्झट लाग्थ्यो कि मलाई चाहिँ। अनि सट्ट यसो हेरेको अनि हाम्रो कोर्स मैले लिइसकेपछि चाहिँ अब कोर्स जोइन गर्दाखेरि चाहिँ हाम्रो सुदम सरसँग भेट भयो, एकदमै उहाँ हेल्पफुल मान्छे हुनुहुन्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ। एज वेल टिचर पनि एकदमै राम्रो हुनुहुन्छ, मलाई उहाँको टिचिङ स्टाइल पढाउने तरिका चाहिँ एकदमै दामी लाग्यो क्या मलाई चाहिँ। उहाँले एउटा एकचोटिमा भन्दाखेरि एकदमै मजाले छर्लङ्गै बुझिने गरी पढाउनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसपछि चाहिँ मैले फिलामेन्ट, खासमा मलाई चाहिँ त्यस्तो लाग्यो हो कि साँच्ची नै हो, तर फिलामेन्टको क्लास चाहिँ मैले गर्दा छिटो सुरु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने मैले सुदम सरलाई भनेको थिएँ लाराबेल सक्ने बित्तिकै सर फिलामेन्टको क्लास सुरु गरिदिनु, स्टुडेन्टहरू छन् फिलामेन्ट पनि लिन्छन् म पनि लिन्छु भनेर। अनि ठ्याक्क मेरो 8 सेमको इक्जाम सक्यो, त्यसको पछि 2 गतेबाट चाहिँ सरले ला फिलामेन्ट पनि सुरु गरौँ भनेर सरले भन्नुभयो, त्यसमा पनि मैले रजिस्ट्रेसन गरेँ। मेन भनेको युट्युबको युट्युबको भिडियोहरू चाहिँ एकदमै लामो हुने कि, त्यहाँ चाहिँ चाहिने कुरा भन्दा नचाहिने कुराहरू बढी गर्ने, छोटो समयमा सिकिने कुराहरूलाई पनि लामो भिडियो बनाएर राखिदिने, त्यसले गर्दाखेरि चाहिँ युट्युबमा खासै राम्ररी बुझिएन मैले चाहिँ, अनि यता पढ्दा चाहिँ एकदमै राम्ररी बुझेँ मैले। त्यही नै हो मेरो भनाइ चाहिँ।
थ्याङ्क यू भन्दैछ हजुरको ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेछ कोड आइटीसँग भनेपछि एकदमै एकदमै राम्रो छ मेरो ओभरअल एक्सपिरियन्समा रेटिङ दिनु पऱ्यो भने 5 out of 5 थ्याङ्क यू सो मच सर इट मिन्स अ लट होइन हजुरहरू सबैको अब ओभरअल एक्सपिरियन्स सुन्दाखेरि राम्रै लाग्यो मलाई पनि होइन अब फ्युचरमा गएर हामीले केही इभेन्ट्सहरू गर्नुपर्दाखेरि हजुरहरूले चाहिँ के ओपिनियन दिन चाहनुहुन्छ सजेसनहरू के दिन चाहनुहुन्छ हजुरको ओपिनियन्सहरू राखिदिनु न है एकजना गर्दै मैले अस्ति पनि कुरा राखेको थिएँ यो कुरा सजलजीलाई अब यस्तो छ कि मैले दुई तिनवटा कुराहरू मध्येमा एउटा चाहिँ के अब कस्तो भनेदेखि आइटी पढिसकिसकेपछि जति पनि स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ हामीहरू साथीहरू जतिजना छौँ हामी इन्क्लुडिङ म सबैजनाको टार्गेट चाहिँ के हुन्छ भनेदेखि हामी वी सुड नट बी सक्सेस एक्चुली हामी चाहिँ सक्सेस हुनुलाई चाहिँ यो सबै गरिरहेछौँ र त्यो सक्सेस हुने क्रममा चाहिँ कस्तो सक्सेस हुनु पऱ्यो भनेदेखि वी सुड बी डिफ्रेन्ट फ्रम सबैजना क्या अरूभन्दा के डिफ्रेन्ट हुनु पऱ्यो यति धेरै इन्स्टिच्युट छ अघि कतिजना अर्पणजीले भन्नुभयो र ऐश्वर्याजीले पनि भन्नुभयो है यति धेरै इन्स्टिच्युट छ उनीहरूले दिने शिक्षा उनीहरूले दिने नलेजहरूबाट जस्तो आउटपुट निस्किन्छ त्योभन्दा डिफ्रेन्ट आउटपुट हामीले निकाल्नु पऱ्यो कि त्यसैले गर्दाखेरि मैले के भन्छु भने आजको जमाना चाहिँ कस्तो भयो भने अब अब लगभग हेरौँ 10 वर्ष पछाडि कतिवटा कलेजै बन्द हुन्छ हुने बेला आउँदैन आइटीको किनभनेदेखि अब ठुल्ठुलो इन्स्टिच्युटहरूले त ठुल्ठुलो तपाईँको आइबिएम भयो फेसबुक एमाजोन यिनीहरूले सर्टिफिकेट हेर्दैन कि आजकल एक्सपिरियन्स र उनीहरूले पनि खोज्ने यही हो कि अल्टिमेटली के डिफ्रेन्ट गर्नुसक्छ उसले उसको स्किलले चाहिँ के डिफ्रेन्ट गर्नुसक्छ उसको उसको कमर्स इ कमर्स साइडमा उसको साइडमा चाहिँ नयाँ के ल्याउनु सक्छ भन्ने उनीहरूले हेर्छ उनीहरूले नभए त्यो सर्टिफिकेट यति पढेको छ यति लेभल गरेको छ यो बिएससी यो के गरेको छ इट्स नट द्याट म्याटर कि आजको जमानामा स्किल चाहियो स्किल पनि फेरि यस्तो स्किल चाहियो कि आउटस्ट्यान्डिङ चाहियो क्या इनोभेटिभ भन्नु पऱ्यो त्यसलाई सो मैले यो कुरा अस्ति युआई युएक्सको क्लासमा पनि भनेको थिएँ सजिलाई पनि भनेको थिएँ बरु म पनि त्यसमा हेल्प गर्ने तरिकाले म कस्तो किसिमको हेल्प गर्नुपर्छ म त तयार छु एउटा प्लेटफर्म हाम्रो धरानमै कोड आइडी भएको हुनाले चाहिँ हाम्रो धरानमा एउटा ग्लोबल नगरिसके पनि हाम्रो नेसनल वाइड एउटै वकाथन गर्नु पऱ्यो ह्याकाथन गर्नु पऱ्यो जसको कारणले गर्दाखेरि चाहिँ आओस् यति इन्भाइट गरौँ यति धेरै मान्छेलाई इन्भाइट गरौँ यहाँ कि द्याट उनीहरूले लिएर आओस् आउटस्ट्यान्डिङ प्रोजेक्टलाई हामी एवार्ड पनि दिउँ अथवा उनीहरूलाई के कम्प्लिमेन्ट दिन सक्छ त्यो पनि दिउँला त्यसको लागि बसेर गफ गरौँला तर त्यो एउटा ह्याकाथन गर्ने वातावरण बनायो भनेदेखि मैले किनभने कतिवटा जस्तै यो इन्डियाको एउटा के नाम हो त्यसको युआईएक्सको टप हो त्यो पनि होइन उसले उसको इन्टरभ्यू हेरेँ मैले उसको आर्टिकलहरू पढ्दाखेरि ह्याकाथन इज द मोस्ट के यो आइटी पढेर चाहिँ कोड गर्ने डिजिटल मार्केटिङमा चाहिँ अगाडि आएर यो एआई फिल्डमा अगाडि आउँछु भन्ने मान्छेहरूले चाहिँ ह्याकाथनले धेरै हेल्प गर्छ कि र हामी नेसनल वाइड ह्याकाथन गर्नु सकेको खण्डमा चाहिँ बेस्ट प्रोजेक्टलाई जसले पनि एक दिनभरिको हुन्छ आफ्नो प्रोजेक्ट लिएर आउँछ आउटस्ट्यान्डिङ प्रोजेक्टलाई हामीले एवार्ड गरौँ र त्यसलाई भोलिपछि इम्प्लिमेन्ट गरौँ अब सुनिन्छ अब तपाईँहरूलाई थाहा छैन होला टिकटक टिकटक बनाउने मान्छे इज नट इन चाइनिज कि त्यो कहाँ सेनेगलको एकजना मान्छेले बनाएको होइन त्यसले गर्दाखेरि हाम्रै नेपालको साथीहरूले पनि अस्ति भर्खर एउटा ऊ के भन्छ एप बेच्नु भएर कति मिलियन डलरमा बेच्नु भएको छ सो हो त्यो इनोभेसन चाहियो क्या लेट्स मेक समथिङ डिफ्रेन्ट यो सिकेको सिकबाट चाहिँ हामीहरूले चाहिँ समाजलाई पनि केही दिउँ आफ्नो तपाईँको राष्ट्रलाई पनि केही दिउँ र त्योभन्दा पनि बेस्ट चाहिँ के भन्दा आउने जेनेरेसनलाई चाहिँ के चाहिँ उनीहरूलाई गर्दा सजिलो बनाउन सकिन्छ त्यो बनाइदिनु पऱ्यो आजकलको जमानामा तपाईँको धेरै जसो उहरू चाहिँ मान्छेहरू चाहिँ सोसियल मिडियामा को पीडित छन् कि त्यसलाई ट्र्याक गर्ने वेबसाइट बन्छ कि त्यसलाई ट्र्याक गर्ने एप्स बन्छ कि अरू धेरै पैसा पैसा मात्रै बनाउने भन्ने पनि भएन कि हामीहरूले चाहिँ लङ टर्ममा ठुलो प्रोजेक्ट भोलि त्यो प्रोजेक्ट जस्तै आज टिकटक कस्तो छ फेसबुक कस्तो छ हेर्नु होइन तिनीहरूले मोनोपोली छ उनीहरूको जति लिए पनि भयो क्या गुगलै भनौँ न गुगलको सर्च इन्जिन कस्तो छ तपाईँ केही सर्च गर्न आज गुगलको मुखमा आउँछ होइन त्यस्तै कुनै एउटा सर्च इन्जिन बनाउन सकिन्छ कि कुनै वेबसाइट बनाउन सकिन्छ कुनै एप्स बनाउन सकिन्छ यस्तो बनाउनु पऱ्यो जुन चाहिँ अरूभन्दा डिफ्रेन्ट होस् र यो यो मेरो पहिलादेखिको हो म डेली त्यही सोध्छु किनभनेदेखि मसँग आज म एउटा अर्गनाइजेसनमा छु जुन अर्गनाइजेसनको मेम्बर्सहरू मात्रै लगभग 6,000 छन् कि
म एभ्री डे च्याट जिपिटीमा बसेर के खोज्छु भनेदेखि त्यो प्रोस्पेक्ट कस्टमर हो मेरो एक्चुअली 6000 जना मेरो लिङ्कमा छ क्या. इफ आई टक टु देम मैले सबैजनालाई क्लस्टर वाइज कुरा गरेँ भनेदेखि 6000 कस्टमर चाहिँ प्रोस्पेक्ट कस्टमर चाहिँ मेरो हुनसक्छ क्या. तर उनीहरूलाई के प्रडक्ट दिने चाहिँ के सर्भिस दिने त्यो एउटा सोच आइरहेको छ क्या. यस्तो सर्भिस दिनु पऱ्यो कि डेली युटिलिटी लाइफमा युज हुने उहाँहरूलाई चाहिँ होस्, उहाँहरूलाई त्यो सफ्टवेयर मैले बनाएँ अथवा त्यो सर्भिस मैले दिएँ अथवा कुनै प्रडक्ट बनाएँ भनेदेखि चाहिँ स्ट्राइक होस् के जसले पनि ओ हो यो अति आवश्यक चिज हो म त लिन्छु यो भन्ने होस्. भन्नुहोस् त 6000 मेम्बरले त्यो सबै अल इन अल सबै अल इन भयो भनेदेखि कत्रो ठुलो बिजनेस हुन्छ कि. त्यस्तो चिजहरू चाहियो, त्यस्तो नयाँ चिजहरू डिस्कस गरौँ हो. त्यो चाहिँ ह्याकाथनमा हुन्छ र त्यसको लागि चाहिँ आइएम भेरी मच इन्ट्रेस्टेड. म सदाजीलाई त्यसको लागि हेल्प गर्नु तयार छु. हाम्रो ठाउँमा हुन्छ र यो एउटा गर्नु पनि पर्छ जसको कारणले गर्दाखेरि हाम्रो कोड आइडीको इमेज हाम्रो कोड आइडीको जुन इम्प्रेसन छ अहिले सबै नेपालभरिबाट यहाँ जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको दिनुभएको फिडब्याकको थ्रुबाट चाहिँ एउटा यो हामीले गर्नुपर्छ. सजलजीले सुनिरहनु भएको छ भने सुन्नु होला, म भोलि फोनमा पनि कुरा गर्न सकिन्छ. सो मेरो विचारमा दिस इज वुड बी द बेस्ट. थ्याङ्क यू. र म फेरि अर्को ओपिनियन पनि सोध्न चाहे प्रतिमा गहतराज म्यामलाई, हजुरको ओपिनियन चाहिँ के छ हाम्रो फ्युचर इभेन्ट्समा कोड आइटीले कस्तो के गर्न सक्छ भनेर? धेरै कुरा त अब रघु सरले भनिसक्नु भएको छ. मैले चाहिँ इभेन्टमा भन्दा पनि मैले चाहिँ आफूलाई लागेको कुरा कि हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, किनकि हजुरले अलरेडी भनिसक्नु भएको छ नि त, अब कोड आइटी भनेको त लाइफ टाइम सपोर्ट हो होइन. अब एउटा ग्रुप क्रिएट भइसकेपछि त्यो त्यही भइरहेको छ अनि हाम्रो आफ्नो प्रब्लमहरू डिस्कसन गर्न पाउँछौँ. अनि अब चाहिँ सजल सरले या फेरि हजुरहरूले पनि के गर्नु पऱ्यो भन्दा, हाम्रो यो कोड आइटीको फेसबुक पेजमा पनि एउटा चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ छुट्टै एउटा क्याटेगोरी बनाउनु, जहाँ कि स्टुडेन्टले गरेको प्रोग्रेसहरू चाहिँ त्यही फ्रिक्वेन्टली पोस्ट गरिराख्ने कि. त्यो भयो भने अब हामी अलरेडी जोइन भएको स्टुडेन्टलाई होइन, ए हाम्रो त कोड आइटीमा पोस्ट गर्नुहुन्छ नि भिडियो भनेर हामीले अझै राम्रो राम्रो बनाउन सक्छौँ. अनि हाम्रो देखिसकेपछि अनि अरू स्टुडेन्टहरूले ए कोड आइटीको कस्तो रहेछ त नि प्रडक्ट हेरौँ न भनेर अनि अरूले बनाएको हेरेपछि त्यसैबाट त हो नि इन्फ्लुएन्स हुने हो कि नभने त. अनि त्यही भएर चाहिँ त्यो चाहिँ गराइदिनु कि स्टुडेन्टहरूको लागि. अनि त्यो भयो भने चाहिँ उनीहरू पनि अप टु डेट हुन्छन्. अब एकचोटि एउटा कोर्स लियो सक्यो त्यस्तो नहोस् कि, एउटा काइन्ड अफ भित्रभित्र कम्पिटिसन जस्तो होस् होइन. अनि उसले चाहिँ अब हामीले पनि अहिले चाहिँ म कलेजको प्रोजेक्टले गर्दाखेरि अलिक बिजी भएछु, अब कलेजको फेरि अहिले सो गर्न मिल्दैन नि त, अनि त्यही भएर अनि देखाउनु पाएको छैन. तर म त्यो कलेजको भ्याइसकेपछि चाहिँ देखाउँछु डेफिनेटली, किनकि मलाई कोड आइटीले गर्दाखेरि यति हेल्प मिलेछ. हाम्रो सजल सर, सुदम सर है, एनी टाइम जतिखेर हेल्प मागे पनि दिने. त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु स्टुडेन्टहरूको प्रोग्रेसको के भिडियो राख्ने चाहिँ के युज गर्नु, हुन त अहिले पनि राखिराख्नु भएको छ राख्नु त, तर अझै त्यसलाई अझै कन्टिन्युटी दिनु भन्छु है म त त्यही हो. थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच म्याम फर यर सपोर्ट. होइन बिफोर अब हाम्रो प्रोग्राम चाहिँ इन्डिङतिर आइसकेको छ होइन, म चाहिँ प्रोग्राम इन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सजल श्रेष्ठ सरलाई केही कुरा भनिदिनु भन्ने आशा गर्छु. सजल सर हुन्छ, अब यहाँसम्म सबैले आइदिनु भयो होइन, तपाईँहरूको अब यो जेन्युन फिडब्याक्स दिनुभयो. अब हामीलाई पनि मेन च्यालेन्जिङ भनेको चाहिँ यही नै थियो, 14 दिनमा कोर्स कसरी सकिन्छ, 999 बेसिक मात्र त होइन भन्ने पनि धेरैको सोचाइहरू थियो है. यसको लागि हामीले हाम्रो वेबसाइट्समा हाम्रो इन्स्ट्रक्टरहरूको डिटेल्सहरू पनि राखिदिएको छौँ होइन. जस्तै उहाँहरू भनेको चाहिँ अब सफ्टवेयर कम्पनीमा नै काम गरिराख्नु भएको छ देश विदेशमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो इन्स्ट्रक्टरको प्रोफाइलहरू पनि हाम्रो वेबसाइट codeit.com.np गएर. र अब हाम्रो साथ एन्ड सपोर्ट्स भनेको त जहिले भइ नै रहेको छ होइन, हामीले दिइरहेको छौँ. अझै जति स्टुडेन्टहरूले प्रोग्रेस गर्नु भनेको हामीले प्रोग्रेस गर्नु हो क्या, होइन. धेरै खुसी लाग्छ. अब जस्तै हाम्रो प्रतिमाजीले पनि अस्ति नै बनाउनु भएको थियो, एक दुई दिनमा हामी पनि पोस्ट गर्छौँ होइन. परेन्द्रजीले पनि अस्ति इ कमर्सको बनाउनु भएको थियो 28 दिनको क्लास लिएर, त्यो पनि हामीले फेसबुकमा पोस्ट गरिदिएको थियौँ, तपाईँले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ. यस्तै प्रोजेक्टहरू आउँछ, अब बिस्तारै हामी उयो गर्दै जान्छौँ. र यहाँ हामीलाई अब भन्छ यो 999 क्लासमा चाहिँ एकदमै अब सपोर्ट पाएको छौँ है हामीले पनि होइन, धेरैकोदेखि सपोर्ट पनि पाएको छौँ, एकदम खुसी पनि लागेको छ. र लास्टमा जाँदा जाँदा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरूलाई पनि तपाईँहरू आइटी पढ्दै हुनुहुन्छ या फर्स्ट इयर या सेकेन्ड इयर हुनुहुन्छ भन्दा यतिखेर समय हो क्या तपाईँहरूले आफ्नो स्किल्सलाई डेभलप गर्ने भनेको. किन भन्दाखेरि
तपाईँहरू 8 semester पुगिसकेपछि या 7 semestermा इन्टर्न र प्रोजेक्ट वर्कले गर्दाखेरि तपाईँहरूलाई एकदम गाह्रो हुन्छ. त्यही भएर है अब त्यही भएर यतिखेर स्किल्स डेभलप गर्नुहोस्. अनि मेन रिजन एउटा के भन्न चाहन्छु भन्दाखेरि, जस्तै हामीले यो 14 दिनको प्याटर्न भनेपछि के हो भन्दाखेरि, तपाईँहरूले लङ टर्म पढ्दाखेरि के हुन्छ भन्दाखेरि, तपाईँहरूको जस्तै बिचमा केही प्रोग्रामहरू या एक्जामहरू आयो भने चाहिँ तपाईँहरूको क्लास चाहिँ डिसकन्टिन्यू हुने चान्स हुन्छ. त्यही भएर हामीले 14 दिन डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँले एउटा पार्ट पढ्नुहुन्छ र केही बिचमा त्यस्तो केही प्रब्लम या एक्जामहरू आयो भने तपाईँले त्यसलाई ब्रेक लिएर तपाईँको त्यो एक्जामहरू सकिसकेपछि या तपाईँको केही प्रोग्रामहरू सकिसकेपछि फेरि त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ. जसले गर्दाखेरि चाहिँ एकैचोटि धेरै पढ्नुभन्दा होइन तपाईँले अलिअलि गर्दै पढ्नुभयो भने तपाईँहरूलाई बुझ्नु पनि सजिलो हुन्छ क्या यो चिजहरू चाहिँ. त्यही भएर चाहिँ हामीले एकपल्ट हामीले चाहिँ त्यही भएर चाहिँ यो कुराहरूलाई चाहिँ 14 दिनको हामीले राखेको. नत्र त पहिला पनि हाम्रो के थियो भन्दाखेरि त्यही 3 महिनाको कोर्सै थियो होइन, र कोड आइटी आज मात्रै इस्टाब्लिस भएको होइन, अब धेरैलाई लाग्न सक्छ है कोड आइटी अब अहिले आउँदाखेरि भर्खर इस्टाब्लिस भएको होला, 1-2 महिनाको उयो होला भनेर. तर हामी चाहिँ अलरेडी 8 इयर्स भइसक्यो है, 8 वर्षदेखि हामी चलाउँदैछौँ. र यस्तै अब हामी चाहिँ सायद स्टुडेन्टहरूको यस्तै सपोर्ट पाइरहेको भन्ने चाहन्छु म चाहिँ. धेरै माया पनि पाएको छौँ हामीले होइन, देश विदेशदेखि पनि हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, युके क्यानाडा अस्ट्रेलियादेखि पनि हुनुहुन्छ. धेरै खुसी लाग्छ यो देख्दाखेरि चाहिँ. थ्याङ्क यू सर. र आज हाम्रो प्रोग्राम चाहिँ यहीँ इन्ड होला जस्तो छ होइन. थ्याङ्क यू सो मच फर पार्टिसिपेसन, हजुरहरूको हेल्प भयो होइन हामीलाई. र हामी यस्तै अब अर्को एपिसोड पनि हाम्रो आउनेछ 2-3 दिनमा होइन, हजुरहरूको सपोर्ट चाहिँ यस्तै भइराखोस् भन्ने आशा राख्छु म चाहिँ. सो थ्याङ्क यू सो मच फर यस्तो बिजी सेड्युलमा पनि हजुरहरू आइदिनु भयो, जोइन गरिदिनु भयो, आफ्नो फिडब्याकहरू जेन्युइन फिडब्याकहरू राखिदिनु भएकोमा धेरै थ्याङ्कफुल छौँ हामी होइन कोराइटी टिम. थ्याङ्क यू सो मच. आज यति नै गरौँ होला सर. हुन्छ हुन्छ, सबैलाई थ्याङ्क यू आइदिनु भएकोमा है त. हुन्छ हामी टपमा त हामी भइहाल्छौँ. हुन्छ हुन्छ हुन्छ. सबै सबै साथीहरू जहाँ जुन चाहिँ हाम्रो ग्रुप एउटा सेन्ट्रल ग्रुप छ त्यो ग्रुपमा हालिराखौँ प्रोजेक्ट, हेर्दै गरौँला. हामीहरूले पनि आफ्नो ग्रुपमा फेरि स्प्रेड गरिदिन्छौँ. त्यसरी सेयर गर्दाखेरि होइन, प्रतिमा बहिनीले बनाउनु भएको छ भनेदेखि तपाईँले सेयर गर्नु न, हामी पनि आफ्नो ग्रुपमा हालिदिन्छौँ नि. सो द्याट त्यो एउटा अरूलाई पनि फिडब्याक हुन्छ, अरूलाई पनि एउटा मार्केटिङ पनि हुन्छ नि सजलजी. ओके, सी गुड नाइट एभ्रीबडी. गुड नाइट.